बर्दिया सदरमुकाम गुलरिया नौ टेपरीका गगन गन्धर्व दम्पति आर्थिक अभाव र जीवन निर्वाहको सहारा नहुँदा कष्टकर जीवन जिउन बाध्य छन्। राम्ररी सुत्न पनि नमिल्ने सानो कटेरोमा रातभरि सिमसिमे पानी परेझै पर्ने शीतलहरले थुरथुर कमाउने गरेको गन्धर्व दम्पतिको दुखेसो छ। सरकारले निर्माण थालेको घर अजकल्टो अवस्थामा अलपत्र परेपछि गन्धर्व दम्पतिको जीवन पनि अलपत्र परेको छ। हामीले घर यस्तो बनाइहाल्छ। मानसिक सन्तुलन गुमाएर छोराले घर छाडेर गएपछि पुत्र वियोगमा समेत रहेका गन्धर्व दम्पतिलाई साहुको ऋणले समेत च्यापेको छ। ऐलानी जग्गामा बस्दै आएका उनीहरूले घर खर्च चलाउनका लागि बन्धकीमा राखेको जग्गा छुटाउने समस्याले समेत सताएको छ। उमेर छँदा सारङ्गी रेटेर जीविकोपार्जन गर्ने गरेका उनकी धर्मपत्नी मनसरा गन्धर्वको समेत घरको काम गर्ने सिलसिलामा लडेर हात भाँचिएको छ। गाउँले र छिमेकीको सहयोगमा उपचार गरे पनि अधुरो घर निर्माण गर्न र सामान्य गुजारा गर्न समस्या भएको उनको भनाइ छ। काम गरेर खाने मान्छे हात भाँचियो, अनि उपाय केही पनि छैन। के गर्ने अब, कहाँ गर्ने, खाने कसो गर्ने, के गर्ने, मेरो उपाय केही पनि छैन। यसरी एकपछि अर्को समस्याले थिचिएका गन्धर्व परिवार सहयोगको याचनामा पुगेका छन्। दाताको सहयोग नभए सरकारले घर निर्माणका लागि जनता आवास कार्यक्रमको अन्तिम किस्ता बापतको रकम दिन्छ कि भन्ने गन्धर्व दम्पतिको आशा छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।